सकेसम्म कम समयमा सबै बुझाउने कोसिस गर्नेछु। मोडर्न पिरियड टेबल यो हेनरी मोजली इंग्लिश फिजिसिस्टले तयार पारेका हुन्। अकर्डिङ टु हेनरी मोजली एलिमेन्ट्सहरूलाई इन्क्रिजिङ एटमिक नम्बर अनुसार राख्यो भने आफ्टर सर्टेन इन्टरभल उनीहरूको फिजिकल र केमिकल प्रपर्टीहरू रिपिट हुन्छन्, जसलाई हामी पिरियोडिसिटी अफ एलिमेन्ट्स पनि भन्छौँ। भन्नाले हामीले एलिमेन्ट्सहरूलाई इन्क्रिजिङ एटमिक नम्बर अनुसार राख्यो भने तिनीहरूको आफ्टर सर्टेन इन्टरभल फिजिकल र केमिकल प्रपर्टी रिपिट हुन्छौँ। यसलाई नै हामी पिरियोडिसिटी अफ एलिमेन्ट्स भन्छौँ। हामीले अब मोडर्न पिरियड टेबलमा हेर्नु पर्दा हाइड्रोजन फर्स्ट एलिमेन्ट हो भने ओर्गानेसन चाहिँ 118th वाला त्यो चाहिँ लास्ट एलिमेन्ट हो। अब हामी यसको डिटेलमा जाउँ। हामीले हेर्नु पर्दा मोडर्न पिरियड टेबलमा दुईटा खालको ग्रुपिङ सिस्टम छ। पुरानो ग्रुपिङ सिस्टम अनुसार रोमन नम्बर्समा 1A 2A गरी राखिएको छ भने नयाँ ग्रुपिङ सिस्टम अनुसारमा चाहिँ नर्मल डिजिटहरू 1 2 3 4 गरिकन छन्। पुरानो ग्रुपिङ अनुसार 1 ग्रुपकै दुईटा सब ग्रुप 1A 1B 2A 2B 3A 3B 4A 4B 5A 5B गरिकन यो ग्रुप 0 भनेकै ग्रुप 8A थियो भने यो ग्रुप 8 भनेकै ग्रुप 8B थियो। भन्नाले पुरानो ग्रुपिङ सिस्टम अनुसार 8 वटा ग्रुप्स र प्रत्येकको सब ग्रुप्सहरू 1A 1B 2A 2B गरिकन 8A 8B सम्म चाहिँ थियो। भने नयाँ ग्रुपिङ सिस्टम सजिलो छ, त्यो चाहिँ लगातार 1 2 3 4 गरिकन सिरियली हामी लेफ्टबाट राइटमा जाँदाखेरि 18 वटा देख्छौँ। भन्नाले नयाँ ग्रुपिङ सिस्टम अनुसार 18 वटा ग्रुप्सहरू छन्। अब पिरियड्सहरुमा जाउँ। पिरियड्स भनेको चाहिँ हरिजोन्टल कोलम्स, हरिजोन्टल रोजहरू हुन्। जस्तो कि हाइड्रोजन हिलियम, लिथियम बेरिलियम देखि लिएर नियनसम्म सेकेन्ड पिरियड, थर्ड पिरियडमा सोडियमदेखि लिएर आर्गनसम्म। यसरी नै यसमा 7 वटा हरिजोन्टल रोज जसलाई हामी पिरियड्स भन्छौँ। पिरियड्सलाई पनि त्यसमा भएको नम्बर अफ एलिमेन्ट्स अनुसार विभिन्न प्रकारमा बाँडिएको छ। जस्तो कि फर्स्ट पिरियड जसमा दुईटा एलिमेन्ट हाइड्रोजन र हिलियम मात्रै छ त्यसलाई हामी भेरी सर्ट पिरियड भन्छौँ। सेकेन्ड र थर्ड पिरियड जसमा लिथियमदेखि नियोन र सोडियमदेखि आर्गनसम्म छन् त्यसलाई चाहिँ हामी सर्ट पिरियड भन्छौँ, जसमा 8 वटा एलिमेन्टहरू छन्। त्यसरी नै फोर्थ र फिफ्थ पिरियड जसमा हाम्रो पोटासियमदेखि क्रिप्टन, रुबिडियमदेखि जेननसम्म छन्, त्यहाँ चाहिँ 18 वटा एलिमेन्ट छन्। त्यही भएर यिनीहरूलाई लङ पिरियड भन्छौँ। त्यसपछि आयो छैठौं र सातौं पिरियड। छैठौं र सातौं पिरियडमा यहाँ 18 वटा एलिमेन्टहरू छन् भने तल चाहिँ मोडर्न पिरियड टेबलको तल दुईटा रोमा 14 वटा एलिमेन्टहरू छन्। 18 + 14 गर्दा हाम्रो 32 हुन्छ। भन्नाले छैठौं र सातौं पिरियडमा चाहिँ हाम्रो 32 एलिमेन्ट्स छन्, जसलाई हामी भेरी लङ पिरियड्स भन्छौँ। भनेपछि 7 वटा पिरियड्स, 4 वटा किसिम, सर्ट, भेरी सर्ट, सर्ट, लङ, भेरी लङ गरिकन 4 वटा टाइप्स अफ पिरियड्सहरू छन्। अब जाउँ ब्लक्सहरुमा। ब्लक पनि 4 वटा खालको हामी मोडर्न पिरियड टेबलमा देख्छौँ। जस्तो कि हाम्रो लेफ्ट ह्यान्ड साइडमा ग्रुप 1A, ग्रुप 2A या 1 र 2 चाहिँ एस ब्लक एलिमेन्ट्सहरू हुन्। ग्रुप 3A देखि ग्रुप 0 अथवा ग्रुप 8A यो चाहिँ पी ब्लक एलिमेन्ट्सहरू हुन्। बिचमा डी ब्लक एलिमेन्ट्स अथवा ट्रान्जिसन एलिमेन्ट्सहरू छन्। ग्रुप 3 देखि ग्रुप 12 नयाँ ग्रुपिङ सिस्टम अनुसार। त्यसरी नै चौथो पिरियड भनेको चाहिँ मेन पिरियड टेबल भन्दा तल छ, जुन चाहिँ एफ ब्लक अथवा इनर ट्रान्जिसन एलिमेन्ट्स भन्छन् है। भनेपछि 4 वटा ब्लक, एस ब्लक, पी ब्लक, डी ब्लक र एफ ब्लक। अब ब्लकहरू चाहिँ कसरी छुट्याएको छन् त? ब्लक छुट्याउनको लागि चाहिँ कुनै पनि एलिमेन्टको सबसेल इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा लास्ट इलेक्ट्रोन जुन सबसेलमा एन्टर हुन्छ
त्यो अनुसार त्यसको ब्लक हुन्छ। जस्तो इक्जाम्पलको लागि हाइड्रोजनको केसमा सबसेल इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा 1s1 हुन्छ भन्नाले लास्ट इलेक्ट्रोन s अर्बिटलमा इन्टर भयो, त्यही भएर हाइड्रोजन s ब्लक एलिमेन्ट हो। त्यसरी नै हामी क्याल्सियमको इक्जाम्पल लियौँ। क्याल्सियमको सबसेल इलेक्ट्रोनिक कन्फिगरेसन भनेको 1s2, 2s2, 2p6, 3s2, 3p6 र 4s2। यसको पनि लास्ट इलेक्ट्रोन s अर्बिटलमा एन्टर हुने भएकोले यो पनि s ब्लक एलिमेन्ट भयो भन्नाले 1a र 2a s ब्लक एलिमेन्ट्सहरू हुन्। त्यसरी नै 3a देखि 8a अथवा 13 देखि 18 चाहिँ p ब्लक एलिमेन्टहरू हुन् है। भन्नाले बोरोनको केसमा बोरोनको एटमिक नम्बर 5 भनेपछि यसको सबसेल इलेक्ट्रोनिक कन्फिगरेसन गर्नुपर्दा 1s2, 2s2, 2p1 भनेपछि यसको लास्ट इलेक्ट्रोन p अर्बिटलमा एन्टर भयो, त्यो भएकोले यो p ब्लक एलिमेन्ट भयो है। हिलियम एउटा एक्सेप्सन हो यसमा, किन भन्दा हिलियमको केसमा यसको सबसेल इलेक्ट्रोनिक कन्फिगरेसन गर्नुपर्दा 1s2 हुन जान्छ। त्यसकारण यो s ब्लक एलिमेन्टमा हुनुपर्ने हो, तर यसलाई p ब्लक एलिमेन्टमा राख्नुको कारण यसको इनर्टनेस हो। हिलियम, नियोन, आर्गन, क्रिप्टन सबै इनर्ट ग्यासेस भएकोले हिलियमको सबसेल इलेक्ट्रोनिक कन्फिगरेसनको लास्ट इलेक्ट्रोन s अर्बिटलमा पर्ने भए पनि हामी यसलाई यता प्रिफर गर्छौँ, कारण यसको इनर्टनेस है। भनेपछि p ब्लक एलिमेन्ट्सहरूको लास्ट इलेक्ट्रोन p अर्बिटलमा एन्टर गर्छ एक्सेप्ट फर हिलियम। त्यसरी नै d ब्लक एलिमेन्ट्सहरूको लास्ट इलेक्ट्रोन d अर्बिटलमा एन्टर गर्छ र f अर्बिटलको f ब्लकको f अर्बिटलमा। अब हामीले s ब्लक र p ब्लक एलिमेन्ट्सलाई हामी नर्मल अथवा रिप्रेजेन्टेटिभ एलिमेन्ट्स भन्छौँ, किनकि हामीले यिनीहरूको प्रपर्टी जेनरलाइज गरेर पढ्न सक्छौँ। हामीलाई मुख्य चाहिने भनेको पनि s ब्लक र p ब्लकको एलिमेन्टको प्रपर्टीहरू मेन हुन्छन् भने d ब्लकलाई ट्रान्जिसन एलिमेन्ट भन्छन्, कारण हामीले यता हेर्नुपर्दा यसले s ब्लक र p ब्लक एलिमेन्टलाई जोइन गरेको एउटा ब्रिजको काम गरेको जस्तो देखिन्छ, जसले गर्दा ट्रान्जिसन एलिमेन्ट्सको प्रपर्टीहरू इन बिट्विन s ब्लक र p ब्लक हुन्छन्, त्यही भएर यसलाई ट्रान्जिसन एलिमेन्ट भनिएको हो। र अर्को मुख्य कुरा, यसमा भएका एलिमेन्ट्सहरू जस्तो कि आइरन, कपर, गोल्ड, मर्करी, सिल्भर यिनीहरूको सबैको भ्यारिएबल अथवा मल्टिपल भ्यालेन्सी हामी देख्न सक्छौँ। मुख्य कारण चाहिँ यिनीहरूको लास्ट सेल र सेकेन्ड लास्ट सेल दुवै इन्कम्प्लिट हुन्छन्, र जसले गर्दा लास्ट सेलमा भएको इलेक्ट्रोन र सेकेन्ड लास्ट सेलमा भएको इलेक्ट्रोन दुवै केमिकल बन्डिङमा भाग लिन सक्छन्। त्यो भएकोले गर्दा पनि मेनली ट्रान्जिसन एलिमेन्ट्सको हामीले के देख्छौँ भन्दा यिनीहरूको भ्यारिएबल अथवा मल्टिपल भ्यालेन्सी देख्छौँ। भने ए ब्लक एलिमेन्ट चाहिँ किन मेन पिरियोडिक टेबलबाट छुट्टै राखिएको त? यसको कारण यिनीहरूको छुट्टै प्रपर्टी छन् भन्नाले यसमा हाम्रो ल्यान्थनाइड सिरिज र एक्टिनाइड सिरिज देख्छौँ। ल्यान्थनाइड सिरिज भनेको 14 एलिमेन्ट्स आफ्टर ल्यान्थनम लिन्छौँ। अहिले ल्यान्थनमलाई पनि लिने गरिएको छ, एक्टिनाइड सिरिजमा एक्टिनियमलाई पनि लिने गरेको छ, तर हामीले सिडिसीको बुक फलो गर्नुपर्दा उसले के भनेको छ भन्दाखेरि 14 एलिमेन्ट्स आफ्टर ल्यान्थनम 57 टु ल्युटेटियम 71 लाई चाहिँ ल्यान्थनाइड सिरिज भनिएको छ भने 14 एलिमेन्ट्स आफ्टर एक्टिनियम टु लरेन्सियम 103 आर नोन एज एक्टिनाइड्स भनिएको छ। भनेपछि अहिलेलाई हामीले सिडिसी फलो गर्ने हो भने 14वटा एलिमेन्ट आफ्टर ल्यान्थनमलाई ल्यान्थनाइड सिरिज, 14वटा एलिमेन्ट आफ्टर एक्टिनियमलाई एक्टिनाइड सिरिज भनेर लिनुपर्छ। र अघि मैले भने जस्तै यिनीहरूलाई सेपरेटली किन राखिएको त? किन भन्दाखेरि ल्यान्थनाइड सिरिजमा भएका एलिमेन्ट्सहरू मेनली यिनीहरूले कम्प्लेक्स सल्ट्सहरू बनाउँछन्, सिम्पल सल्ट होइन कि कम्प्लेक्स सल्टहरू बनाउँछन् भने एक्टिनाइड सिरिजमा भएका सबै एलिमेन्ट्सहरू हामी देख्न सक्छौँ रेडियो एक्टिभ हुन्छन्, उनीहरूले रेडिएसन इमिट गर्छन्। भनेपछि यिनीहरूको प्रपर्टी अरू एलिमेन्ट्सहरूको भन्दा भिन्नै भएकोले यिनीहरूलाई सेपरेटली राख्नु परेको हो पहिलो कुरा। दोस्रो कुरा, यसलाई हामीले माथि नै जसरी यहाँ देखाइएको छ 52 देखि 71 सबैलाई स्क्विज गरेर यो बक्समा र
एक्टिनियमदेखि लोरेन्सियम सबैलाई स्क्विज गरेर यो बक्समा राख्नुपर्ने देखिन्छ। यदि साँच्चै यिनीहरूलाई नर्मली सिरियली राखिएको भने लास्टको दुईटा 6औं र 7औं पिरियड एकदमै लेन्थी हुन्छ, जसले गर्दा पिरियडिसिटी अफ एलिमेन्ट्स पनि बिग्रिन जान्छ। त्यो कारणले गर्दा पनि यिनीहरूलाई हामी सेपरेट राखेका छौँ। म फेरि एकचोटि भन्छु, यिनीहरूको प्रपर्टी माथिको एलिमेन्टहरूभन्दा छुट्टै छन्। ल्यान्थेनाइट्सहरू कम्प्लेक्स सल्ट बनाउँछन् भने एक्टिनाइट्सहरू रेडियो एक्टिभ इन नेचर हुन्छन् र यिनीहरू माथि मेन पिरियड टेबलमा राखियो भने 6औं र 7औं पिरियड एकदम लेन्दी हुन्छ र यिनीहरूको पिरियडिसिटी पनि बिग्रिन जान्छ। यो कारणले गर्दा पनि यिनीहरूलाई हामीले छुट्टै राखेका हौँ। यो भयो ग्रुप्स, पिरियड्स र ब्लक्सको कुरा र दुईटा छुट्टै सेपरेट सिरिज ल्यान्थेनाइड र एक्टिनाइड सिरिजको कुरा। अब कुरा गरौँ हामी कसरी हामीले कुनै पनि एलिमेन्टको ग्रुप, पिरियड, भ्यालेन्सी, ब्लक पत्ता लगाउने त। हामीले ग्रुप पत्ता लगाउनलाई उनीहरूको भ्यालेन्स इलेक्ट्रोन अथवा ग्रुप नम्बर हेर्न सक्छौँ। जस्तो कि हाइड्रोजनको भ्यालेन्स इलेक्ट्रोन एउटा भने उसको ग्रुप पनि 1A अथवा 1 हुन्छ। बेरिलियमको भ्यालेन्स इलेक्ट्रोन दुईटा भनेपछि उसको ग्रुप नम्बर पनि 2A अथवा 2 हुन्छ। म्याग्नेजियमको पनि त्यस्तै दुईटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ, त्यस कारण त्यसको ग्रुप पनि 2A अथवा 2 हुन्छ। बोरोन 3टा भ्यालेन्स इलेक्ट्रोन, सो ग्रुप 3A। एल्युमिनियम 3टा भ्यालेन्स इलेक्ट्रोन, सो 3A। त्यसरी नै नियोन 8वटा भ्यालेन्स इलेक्ट्रोन, सो 8A अथवा ग्रुप 0। आर्गन 8वटा भ्यालेन्स इलेक्ट्रोन, सो 8A अर ग्रुप 0 है। यो भनेको चाहिँ पुरानो ग्रुपिङ सिस्टम अनुसार मिल्न जान्छ। भनेको ग्रुप नम्बर इज सेम एज द भ्यालेन्स इलेक्ट्रोन नम्बर। तर नयाँ ग्रुपिङ सिस्टम अनुसार चाहिँ 1 र 2 हुन्छ भने 3 अनवर्ड्स चाहिँ हामीले 10 थप्नु पर्ने जस्तै हुन्छ। भन्नाले पहिलाको ग्रुप 3A भनेको अबको 13 हुन्छ, भनेको 10 एक्स्ट्रा। पहिलाको ग्रुप 4A भनेको अहिले 14, पहिलाकै ग्रुप 7A भनेको अहिले 17, पहिलाकै ग्रुप 8A भनेको अहिले 18, भन्नाले 10 थप्नु पर्ने देखिन्छ। तर पुरानो ग्रुपिङ सिस्टम अनुसार जाने हो भने ग्रुप नम्बर इज सेम एज द भ्यालेन्स इलेक्ट्रोन्स नम्बर। एउटा भ्यालेन्स इलेक्ट्रोन छ ग्रुप 1, 7वटा भ्यालेन्स इलेक्ट्रोन छ ग्रुप 7। आशा गर्छु तपाईँले बुझ्नुभयो होला। त्यसपछि हामी पिरियड कसरी पत्ता लगाउने भन्नेमा जाउँ। पिरियड भनेको चाहिँ सेम एज द नम्बर अफ सेल्स। भन्नाले हाइड्रोजनमा एउटा सेल छ भने त्यो फर्स्ट पिरियडमा पर्छ। हिलियममा पनि त्यस्तै एउटा सेल छ फर्स्ट पिरियड। लिथियमदेखि नियोनकै कुरा गर्ने हो भने तिनीहरूको दुईटा सेल्स छ, त्यही कारण सेकेन्ड पिरियड। त्यसै गरी फ्रान्सियमदेखि हामी अर्गानाइजेसनसम्म जाने हो भने तिनीहरूको 7वटा सेल्स हुन्छ, त्यही कारणले गर्दा 7th पिरियडमा पर्छन्। भनेपछि पिरियड नम्बर इज सेम एज द नम्बर अफ सेल्स। अब भ्यालेन्सी कसरी पत्ता लगाउने त। भ्यालेन्सी पत्ता लगाउनलाई चाहिँ हाम्रो तरिका छ। सपोज मेटालिक ग्रुप जुन भनेको हाम्रो ग्रुप 1A, 2A र 3A हो। तिनीहरूको केसमा भ्यालेन्सी भनेको सेम एज ग्रुप नम्बर अथवा भ्यालेन्स इलेक्ट्रोन्स नम्बर। जस्तै सोडियमको ग्रुप 1 छ भने उसको भ्यालेन्सी पनि 1, क्याल्सियमको ग्रुप 2 छ भने उसको भ्यालेन्सी पनि 2, एल्युमिनियमको ग्रुप 3 छ भने उसको भ्यालेन्सी पनि 3, जुन भनेको भ्यालेन्स इलेक्ट्रोनसँग पनि बराबर हुन्छन्। यो भयो मेटलको केसमा। नन मेटलको केसमा भ्यालेन्सी निकाल्नलाई 8 माइनस ग्रुप नम्बर गर्न सक्छौँ। जस्तो कि कार्बनको केसमा 8 माइनस 4, 4। नाइट्रोजनको केसमा 8 माइनस 5, 3। फ्लोरिनको केसमा 8 माइनस 7, 1 र नियोनको केसमा 8 माइनस 8, 0। भनेपछि नन मेटलको केसमा चाहिँ भ्यालेन्सी पत्ता लगाउनलाई 8 माइनस ग्रुप नम्बर अथवा 8 माइनस भ्यालेन्स इलेक्ट्रोन्स नम्बर हामी गर्न सक्छौँ। त्यसरी हामी नन मेटलको भ्यालेन्सी निकाल्न सक्छौँ है। अब ब्लक पत्ता लगाउने कसरी। मैले अघि नै सुरुमा ब्लकहरू एक्सप्लेन गर्दा जस्तै हामीले सबसेल इलेक्ट्रोनिक कन्फिगरेसन हेर्ने, लास्ट इलेक्ट्रोन कुन चाहिँ सबसेलमा अथवा अर्बिटलमा एन्टर भयो त्यही अनुसार हामीले ब्लक पत्ता लगाउन सक्छौँ। जस्तो कि इक्जाम्पलको लागि सोडियमको केसमा 1s2, 2s2, 2p6 अनि 3s1 हुन्छ। 11 एटमिक नम्बर भएकोले 3s1। लास्ट इलेक्ट्रोन
s अर्बिटलमा इन्टर भयो, त्यही कारण s ब्लक। म अझ एउटा एक्जाम्पलबाट एक्सप्लेन गर्न खोज्छु। अक्सिजन, यसको एटमिक नम्बर 8 भनेपछि 1s2, 2s2, 2p4 भनेपछि लास्ट इलेक्ट्रोन p अर्बिटलमा इन्टर भयो, त्यही कारण यो p ब्लक एलिमेन्ट हो। मैले अघि नै भनिहालेँ, हिलियम एउटा एक्सेप्सन हो। यसको चाहिँ लास्ट इलेक्ट्रोन 1s2 मा s मा इन्टर हुन्छ, तर इनर्टनेसले गर्दा चाहिँ हामी यसलाई p ब्लकमा हाल्छौँ। यसरी ब्लकहरू चाहिँ हामी लास्ट इलेक्ट्रोनको एन्ट्रीबाट थाहा पाउँछौँ। अर्को एउटा इम्पोर्टेन्ट कुरा जुन मैले अघि भन्न भुलेँ, हाम्रो मोडर्न पिरियड टेबलमा लेफ्ट ह्यान्ड साइडमा मेटलहरू छन् भने हामी जति राइटमा जान्छौँ तब चाहिँ नन मेटल्सहरू आउँदै जान्छन्। तर इन बिट्विन यहाँ हाम्रो एउटा स्टेयर केस, भर्याङको खुट्किला जस्तो हामी देख्न सक्छौँ नीलो कलरमा, जसमा हाम्रो बोरोन, सिलिकन, जर्मेनियम, आर्सेनिक, एन्टिमोनी, टेलुरियम, पोलोनियम एलिमेन्टहरू जुन चाहिँ बोर्डर लाइन बिट्विन मेटल एन्ड नन मेटलको रूपमा देख्न सक्छौँ, जसको प्रपर्टी इन बिट्विन मेटल र नन मेटल हुन्छन्। यिनीहरूलाई हामी मेटलोइड्स भन्छौँ। भन्नाले मोडर्न पिरियड टेबलमा लेफ्ट ह्यान्ड साइडमा मेटल्सहरू छन् एक्सेप्ट फर हाइड्रोजन, राइट ह्यान्ड साइडमा नन मेटल्सहरू छन् भने बिचमा चाहिँ मेटलोइड्सहरू छन्, जुन चाहिँ यो नियर बाई द स्टेयरकेस लाइन छ। अर्को स्पेसल प्रपर्टी भनेको हाइड्रोजन हाम्रो मैले भनिहालेँ नन मेटल हो, तैपनि यसलाई चाहिँ यहाँ ग्रुप 1A मा अल्काली मेटल्सहरूसँग राखिएको छ। यसको मुख्य दुईटा कारणहरू छन्। पहिलो कारण हाइड्रोजनको 1 भ्यालेन्स इलेक्ट्रोन छ, त्यसकारण यसलाई ग्रुप 1A मा हालेको छ, जुन अल्काली मेटल्सहरूको पनि भ्यालेन्स इलेक्ट्रोन एउटा हुन्छ। र अर्को कुरा, हाइड्रोजनले पनि जेनरली इलेक्ट्रोन लुज गरेर H+ बनाउन खोज्छ, जस्तो कि लिथियम केसमा Li+, सोडियम केसमा Na+ हुन्छ। हाइड्रोजनले पनि एउटा इलेक्ट्रोन लुज गरेर S+ बनाउन खोज्छ, त्यही भएकोले यसलाई पनि हामीले 1A ग्रुपमा राखेका छौँ, जबकि यो नन मेटल हो। तर हाइड्रोजनलाई हामी 7A मा पनि राख्न सक्छौँ भन्न मिल्छ। हाइड्रोजन किनकि डायटोमिक ग्यास हो, फ्लोरिन क्लोरिन जस्तै, F2Cl2 जस्तै, Br2 जस्तै यो पनि डायटोमिक ग्यास हो, त्यही कारण 7A मा पनि हाल्न सकिन्छ। र हाइड्रोजनले पनि एउटा इलेक्ट्रोन गेन गर्यो भने त्यसको दुईटा डुप्लेट स्टेट त्यसले अक्वायर गर्छ। फ्लोरिन क्लोरिनहरूले पनि एउटा इलेक्ट्रोन गेन गरेपछि तिनीहरूले अक्टेट स्टेट अक्वायर गर्छ। यसरी हाइड्रोजनले एउटा डुअल नेचर देखाउँछ, तर हामी 1A मा प्रिफर गर्छौँ, कारण यो इलेक्ट्रोपोजिटिभ छ र यसको लास्ट यसको चाहिँ म फेरि एकचोटि भन्छु, यसको चाहिँ भ्यालेन्स इलेक्ट्रोन एउटा छ यो, र यसले इलेक्ट्रोपोजिटिभ भएकोले हामीले 1A मा प्रिफर गरेको। र अब जाउँ स्पेशल ग्रुप्सको नामहरूतिर। अब 1A ग्रुपलाई के पनि भन्छ भन्दा अल्काली मेटल्स भन्छ, जुन मैले भर्खरै पनि नाम लिएको थिएँ। 1A ग्रुपलाई अल्काली मेटल्स भन्नुको कारण चाहिँ यिनीहरूले पानीसँग रियाक्ट गर्दा अल्काली बनाउँछन्, जस्तो कि लिथियम प्लस वाटर लिथियम हाइड्रोक्साइड, सोडियम प्लस वाटर सोडियम हाइड्रोक्साइड, पोटासियम प्लस वाटर पोटासियम हाइड्रोक्साइड। 1A लाई अल्काली मेटल्स भन्छन्, कारण यिनीहरूले पानीसँग रियाक्ट गर्यो भने यिनीहरूले अल्काली दिन्छ, वाटर सोल्युबल बेस दिन्छ। त्यसरी नै ग्रुप 2A को नाम चाहिँ अल्कलाइन अर्थ मेटल्स हो। ग्रुप 2A लाई चाहिँ अल्काइन अर्थ मेटल्स भन्नुको कारण यिनीहरूको अक्साइड्सहरू जस्तो कि बेरिलियम अक्साइड्स, म्याग्नेजियम अक्साइडहरू चाहिँ अर्थको क्रस्टमा एबन्डेन्ट धेरै मात्रामा पाइन्छन्, जसलाई चाहिँ पानीमा डिजल्भ गर्दा अल्काली बन्छन्। त्यही भएर ग्रुप 2A लाई चाहिँ अल्कलाइन अर्थ मेटल्स भन्छन्। भनेको बेरिलियम अक्साइड प्लस वाटर बेरिलियम हाइड्रोक्साइड, म्याग्नेजियम अक्साइड प्लस वाटर म्याग्नेजियम हाइड्रोक्साइड, क्याल्सियम अक्साइड प्लस वाटर क्याल्सियम हाइड्रोक्साइड। यसरी ग्रुप 2A लाई चाहिँ हामी अल्कलाइन अर्थ मेटल्स भन्छौँ। त्यसरी नै जाउँ अब 7A मा। 7A को स्पेशल नाम चाहिँ हेलोजेन्स हो। हेलो भनेको सल्ट, जेन्स भनेको फर्मर्स, भनेको नुन बनाउने। इक्जाम्पलको लागि फ्लोरिन र लिथियम कम्बाइन भयो भने लिथियम फ्लोराइड बनाउँछ, क्लोरिन र सोडियम कम्बाइन भयो भने सोडियम क्लोराइड बनाउँछ। भन्नाले ग्रुप 7A को एलिमेन्ट्सहरू मेटल्सहरूसँग कम्बाइन भयो भने स्पेसल्ली 1A को
करेस्पोन्डिङ सल्टहरू दिने भएकोले यिनीहरूलाई हेलोजेन्स अथवा सल्ट फर्मर्स भनिन्छन्। त्यसरी नै फाइनली अब ग्रुप 8A 0 अथवा 18लाई इनर्ट ग्यास अथवा नोबल ग्यास भन्छन्। किन भन्दा यिनीहरूको हिलियम, नियोन, आर्गनहरूको हिलियमको चाहिँ डुप्लेट स्टेट, नियोनदेखि लिएर ओर्गानेसनसम्म यिनीहरूको अक्टेट स्टेट छ भन्नाले आउटरमोस्ट सेलमा 8 वटा इलेक्ट्रोन्स भएकोले स्टेबल इलेक्ट्रोनिक कन्फिगुरेसन छ। यिनीहरूको भ्यालेन्सी 0, त्यो कारणले गर्दा यिनीहरूलाई हामी नोबल ग्यास भन्छौँ। यो नै भयो मोडर्न पिरियोडिक टेबल हामीले छोटकरीमा पढ्ने तरिका र यसमा हामीले सकेसम्म सबै कुरा गाभेका छौँ। आशा गर्छु कि सबैले बुझ्नुभयो होला। नबुझेको खण्डमा प्लिज कमेन्ट बक्समा गएर फेरि सोध्न सक्नुहुनेछ। हजुर, थ्याङ्क यू आजलाई।